लाग्यो रोशनी के गर्न लाग्यो यहाँ लाटी म जे पो गरम तिमीलाई के मतलब तिमी मेरो पछि नलाग न मसँग घुम्न हिँड न किन यस्तो ठाउँमा बसिरहेको छौ आऊ बरु घुम्न हिँड जाऊ हिँड नाइ मलाई पर्दैन नचिनेको मान्छेसँग म घुम्दिनँ अरे रोशनी लाज किन मान्छौ जामकै हिँड घुम्न कसैले केही भन्दैन के तिमीलाई खुबै कसैले केही भन्दैन होला रोशनी माल 1500 दिन जाने हो तैँले मेरो रोशनीलाई यस्तो दुस्साहस कसरी गरिस् साले रोशनी तिम्रो बोयफ्रेन्ड छ बोयफ्रेन्ड हुनु पनि हुँदैन रोशनी किनकि म तिमीलाई प्रेम गर्छु म तिमीसँग विवाह गर्न चाहन्छु रोशनी हाम्रो बिचमा कोही आयो भने म त्यसलाई त्यही ठाउँको ठाउँ खत्तम गरिदिन्छु ए रोशनी पर्ख्यौ रोशनी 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 पर्ख्यौ नि रोशनी पर्ख्यौ न रोशनी रोशनी रोक न रोशनी रोक न को रोशनी हो तिम्रो भाइ हो मेरो सालो हो यो साले मुख सम्हालेको उनी मेरो प्रेमिका हुन् आइन्दाबाट रोशनीलाई आँखा हेरिस् भने तेरो आँखा गेडी तान्दिन्छु अनि उनीसँग बोलिस् भने तेरो यो लेब्रो काटिदिन्छु हिँड रोशनी यस्ता 2 कौडीका गुन्डासँग नलाग एक त तिमी पनि 2 कौडीकी छौ झन् -2 कौडी हो नि हिँड रोशनी एकछिन ढोका खोला खोला नि यार छिटो यहाँ इमर्जेन्सी काम छ के म तिमीलाई यहाँ एउटा कुरा भन्न आएको रोशनी के कुरा तेरी माँ का भोसड़ा रिश्ते में तो हम तुम्हारे बाप लगते हैं और तुम हमारी माँ बहन कर रहे हो मैले तँलाई भन्दै रोशनीको घर गएर धम्काउन कसरी गरिस् घरमा नगएर कि त्यसलाई टोयलेटमा गएर धम्काउ त साले पात कि साले बस्दा बोल्छ सही ढुङ्गा ठुलो रोशन रुंडी तुझे मकड़ आने एक नंबर आन ये देवा हेलो बाबा आया मैं मंदिर बाबा ले आया